सेटेलाइट एंड प्रिन्सिपल अफ लन्चिङ अ सेटेलाइट है। अब यहाँ सेटेलाइट टपिक दिएछ। सनको वरिपरि घुम्नेलाई प्लानेट भन्छौँ है, र प्लानेटको वरिपरि घुम्नेलाई सेटेलाइट भन्छौँ है। यदि त्यो नेचुरल सेटेलाइट भनेको हेभेन्ली बडीलाई नेचुरल सेटेलाइट भन्छौँ, आर्टिफिसियल भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ आर्टिफिसियल्ली पठाएकोलाई आर्टिफिसियल सेटेलाइट भन्छौँ है। अब स्पेसमा चाहिँ सेटेलाइट चाहिँ कसरी राखिन्छ है, सेटेलाइटले के गर्नु पऱ्यो, प्लानेटको वरिपरि घुम्नु पऱ्यो है विथ सर्टेन भेलोसिटी। वरिपरि घुमेपछि के हुन्छ, त्यसको त भेलोसिटी त भइहाल्यो। त्यो भेलोसिटी कसरी आउँछ, कसरी त्यसलाई त्यहाँ त्यस्तो भेलोसिटी दिइन्छ है, सेटेलाइटलाई फ्युल चाहिन्छ कि चाहिन्न वरिपरि घुम्नलाई प्लानेटको है, त्यो कुराहरू हामी गर्छौँ। र सेटेलाइट पहिला कसरी त्यहाँ लन्च गरिन्छ त्यो हामी गरौँ। जस्तै अब यो प्लानेट हो, अर्थ हो मानौँ है, अर्थबाट चाहिँ सेटेलाइट यसरी चाहिँ यसरी स्केप भेलोसिटी दिएर चाहिँ यसरी स्केप गराइन्न है। यदि मैले 11.2 किलोमिटर पर सेकेन्डले यसरी स्केप गराएँ भने यहाँ स्केप हुनसाथ त्यसको भेलोसिटी के हुन्छ, स्केप भइसके पछाडि त्यसको भेलोसिटी के हुन्छ, जिरो हुन्छ है, त्यो कतै पनि हिँड्दैन। र स्केप भेलोसिटीभन्दा बढी भेलोसिटीले मैले प्रोजेक्ट गरेँ अथवा लन्च गरेँ भने त्यो यसरी गएर स्केप भएपछि इट विल ह्याभ अ सर्टेन भेलोसिटी, बट त्यो भेलोसिटी कुन डिरेक्सनमा हुन्छ, यसरी नै हुन्छ, सिधा उता जान्छ है, अवे फ्रम द अर्थ। यो सर्कुलर पाथमा मुभ गर्दैन। भनेपछि सर्कुलर पाथमा मुभ गराउनलाई कसरी हामीले लन्च गर्नुपर्छ त, सपोज दिस इज अ प्लानेट है, यसमा चाहिँ हाई टावर छ, त्यही हाई टावरबाट अब चाहिँ यहाँबाट चाहिँ कुनै बडीलाई यसरी प्रोजेक्ट गर्यो होरिजेन्टल्ली भने त्यो बडी चाहिँ कसरी जान्छ, त्यो बडी चाहिँ यसरी जान्छ, तर त्यसलाई के भइरह त्यो बडीलाई यहाँ फोर्सले तानिरहेछ है, हो यो फोर्सले गर्दाखेरि त्यो बडीको के हुन्छ, डिरेक्सन चेन्ज हुन्छ, यसरी डिरेक्सन चेन्ज हुन्छ है। अब यहाँ छ यसरी, अझै पनि फोर्स लगाइरहेको त्यतिर के हुन्छ, डिरेक्सन चेन्ज हुन्छ है, भेलोसिटी यहाँ छ, अब फेरि पनि फोर्स लगाइरह के हुन्छ, डिरेक्सन चेन्ज हुन्छ, डिरेक्सन चेन्ज हुँदा हुँदै त्यो बडी के गर्छ, यहाँ अर्थमै आइपुग्छ है, त्यो बडी यसरी होरिजेन्टल्ली यसरी जान पाउँदैन है, के गर्छ त यसरी गएर यहाँ खसिहाल्छ। भनेपछि हामी कुनै पनि बडीलाई ट्याक्क त्यसको अपोजिटतिर यहाँ खसाल्न सकिन्छ कि सकिँदैन, यसरी गएर यसरी खसाउन सकिन्छ कि सकिन्न, सकिन्छ है। भनेपछि म यहाँ नेपालबाट अमेरिकामा चाहिँ बम फोड्नु पऱ्यो भने म सक्छु है, नेपालबाट यसरी मैले यसरी बम फालिदिएँ भने है, यसरी होरिजेन्टल भेलोसिटी फालिदिएँ भने अब त्यही अनुसारको भेलोसिटी दिन पऱ्यो है, त्यही अनुसारको भेलोसिटी दिन पऱ्यो, त्यो ठ्याक्क यहाँ नेपालको ठ्याक्क अपोजिट यहाँ अमेरिकामा गएर बम खस्छ है, त्यसरी हामी गर्न सकिन्छ। अब मैले यता अझै एउटा फिगर गराउँ, यो भयो है, एउटा भेलोसिटीले फाल्यो है, त्यो भेलोसिटी सानो थियो सपोज, त्यही भएर त्यो यहीँ खस्यो है, र अझै अर्को भेलोसिटीले हाई भेलोसिटीले फाल्दाखेरि चाहिँ अझै टाढा गएर खस्यो है, सिमिलरली अझै हाई भेलोसिटीले फाल्दाखेरि के भयो, अझै टाढा गएर खस्यो है, अझै टाढा गएर खस्यो, र त्यस्तै मैले एकदमै हाई भेलोसिटीले फाल्यो भने के हुन्छ, यो ग्राभिटेसनल फिल्डलाई स्केप गरिहाल्छ, सपोज दिस इज द ग्राभिटेसनल फिल्ड है, यो ग्राभिटेसनल फिल्ड छ भने त्यसलाई पनि स्केप गरिहाल्छ, र स्केप गरिसके पछाडि त्यो के गर्छ, यसरी यसरी गएको हुन्छ, यो फेरि यसरी सिधा गएर यहाँ गएको हुन्न है, यो के हुन्छ, यसरी यसरी घट्दै घट्दै गएको हुन्छ, त्यसको डिरेक्सन चेन्ज हुँदै गएको हुन्छ है, चेन्ज हुँदै यसरी, अनि त्यसपछि यसरी यसरी त्यसपछि त्यो यसरी हिँड्न थाल्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि सेटेलाइटलाई कसरी गरिन्छ त, लन्च गरिन्छ त, अब यहाँ चाहिँ एउटा टावरबाट भन्दा पनि एउटा टावर अब त्यत्रो ठुलो टावर पनि नहोला है,
माउन्ट एभरेस्टमा गएर चाहिँ माउन्ट एभरेस्टको टुप्पाबाट चाहिँ सेटेलाइट त्यो लन्च गर्ने काम पनि गरिन्न है। भनेपछि हामीले कसरी गरिन्छ भन्दाखेरि सेटेलाइटलाई रकेटबाट लाने है, रकेटबाट लाने यसरी, रकेटबाट यसरी लाने, रकेट यसरी एउटा सर्टेन हाइटमा लगेर, एउटा सर्टेन हाइटमा लगेर रकेटलाई त्यहाँबाट चाहिँ प्रोजेक्ट गरिदिने, सेटेलाइटलाई प्रोजेक्ट गरिदिने विथ अ भेलोसिटी सच द्याट त्यसले के गरोस्, स्केप गरोस् त्यो ग्राभिटेसनल फिल्डलाई स्केप गरोस्। सपोज यो एउटा यसको ग्राभिटेसनल फिल्ड हो भने है, यो एउटा यसको ग्राभिटेसनल फिल्ड हो भने अब के हुन्छ, यसको भेलोसिटीको डिरेक्सन चेन्ज हुँदै हुँदै जान्छ है। यो होइन कि यो यहाँबाट यसरी प्रोजेक्ट गरिदियो सिधै गएर यहाँ यसरी गएर यसरी उता फेरि उतै गइहाल्छ, फेरि यसको भेलोसिटीको डिरेक्सन के हुनु पऱ्यो, यहाँ पुग्न साथ यसरी डिरेक्सन चेन्ज हुँदा हुँदै, डिरेक्सन चेन्ज हुँदा हुँदै यसरी यहाँ पुगेपछि के हुनु पऱ्यो, यसरी ट्याक्क टेन्जेन्सियल हुनु पऱ्यो। स्केप हुने बेलामा कहाँबाट स्केप हुनु पऱ्यो भन्दाखेरि सपोज यसको भेलोसिटी चाहिँ ट्याक्क जहाँबाट स्केप भयो त्यहाँ त्यहाँनेरिको टेन्जेन्सियल भेलोसिटी हुनु पऱ्यो है। यो सेटेलाइटको यसरी प्रोजेक्ट गर्दाखेरि त्यो सेटेलाइट यसरी गइरह गइरह तर के हुन्छ, डिरेक्सन चेन्ज भइरहेको हुन्छ, केले गर्दाखेरि फोर्स अफ ग्राभिटीले गर्दाखेरि डिरेक्सन चेन्ज भइरहेको हुन्छ, भइरहेको हुन्छ, भइरहेको हुन्छ है। अब यसरी यसरीको भेलोसिटी चेन्ज हुँदै गर्छ, अब त्यो जहाँबाट स्केप भयो जस्तै सपोज यहाँबाट स्केप भयो, यहाँबाट स्केप हुँदाखेरि यसको भेलोसिटी के हुनु पऱ्यो, यसको टेन्जेन्सियल्ली यसरी हुनु पऱ्यो है। जहाँबाट यो पोइन्टबाट स्केप भयो सपोज यो पोइन्ट पीबाट स्केप भयो भने त्यसको भेलोसिटी ठ्याक्क के हुनु पऱ्यो, पोइन्ट पीको ठ्याक्क टेन्जेन्ट, यसरी टेन्जेन्ट बनाउ हो, त्यसको भेलोसिटीको डिरेक्सन यस्तो टेन्जेन्सियली हुनु पऱ्यो, अब बल्ल यो सर्कुलर पाथमा हिँड्छ। नत्र सपोज यदि त्यसको भेलोसिटी चाहिँ भेलोसिटीको डिरेक्सन यस्तो छ भने के हुन्छ, यो यही बाटो गइहाल्छ, यसरी यही बाटो गइहाल्छ है। त्यो कुरा पनि बुझ्नु पऱ्यो है, जहाँबाट ठ्याक्क स्केप हुन्छ त्यहाँ मैले सर्कल गराएँ भने त्यो सेटेलाइटको भेलोसिटी चाहिँ त्यो सर्कलको टेन्जेन्ट टेन्जेन्सियल्ली हुन पऱ्यो है। अनि अब चाहिँ यति हो सेटेलाइट र प्रिन्सिपल अफ लन्चिङ अ सेटेलाइट भनेको। अब एक्सप्रेसन फर अर्बिटल भेलोसिटी छ, त्यो चाहिँ हामी अर्को भेलोसिटी अर्को भिडियोमा गर्छौँ त्यसको कुरा। यसमा अरू केही नयाँ कुराहरू भन्नपर्ने जस्तो मलाई केही छैन। अब यहाँ बुकमा हल्का भएको हल्का दुई चारवटा टर्म्सहरू भनिदिन्छु है। यसमा बुकमा एउटा बढी के भनिन्छ भन्दाखेरि, सिन्स दिस भेलोसिटी विथ विच एन अब्जेक्ट मस्ट बी प्रोजेक्टेड टु पुट इट इन एन अर्बिट इज कल अर्बिटल भेलोसिटी एन्ड इज सिम्पली द भेलोसिटी अफ सेटेलाइट इन इट्स अर्बिट। एउटा यो कुरा भनेर चाहिँ त्यसको भेलोसिटी के हुन पऱ्यो, जस्तै यहाँबाट स्केप भयो है, स्केप हुँदाखेरि त्यसको भेलोसिटी के हुन पऱ्यो, यो भेलोसिटी अर्बिटल भेलोसिटी भन्छ है। त्यो भेलोसिटी के हुनु पऱ्यो, एमभी स्क्वायर बाई आर इज इक्वल टु जिएमएम बाई आर स्क्वायरसित के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो है। त्यो भेलोसिटी के हुनु पऱ्यो, एमभी स्क्वायर बाई आर इज इक्वल टु जिएमएम बाई आर स्क्वायरसित बराबर हुनु पऱ्यो है। यो पोइन्ट पी, यो पोइन्ट पीमा जुन छ यहाँबाट चाहिँ उसको फोर्स अफ ग्राभिटी ग्राभिटेसनल पुल जिएमएम बाई आर स्क्वायर है हो भने त्यसको चाहिँ भेलोसिटी बी सच द्याट, त्यसको चाहिँ सेन्ट्रिफ्युगल फोर्स एमभी स्क्वायर बाई आर है, सेन्ट्रिपेटल फोर्स भन्नु अथवा सेन्ट्रिफ्युगल फोर्स भन्नु, त्यो चाहिँ के हुन पऱ्यो, बराबर हुन पऱ्यो है। भनेको भेलोसिटी कति हुन पऱ्यो, यो एम र एम क्यान्सल भयो, भेलोसिटी यो आर र यो एउटा आर काट्यो, भेलोसिटी इज इक्वल टु अन्डर रुट जिएम बाई आर हुन पऱ्यो है। भेलोसिटी के हुन पऱ्यो, जिएम बाई आर हुन पऱ्यो। सिन्स दिस इज भेरी हाई भेलोसिटी अ सेटेलाइट मे प्र्याक्टिकल्ली बर्न ड्यु टु एटमोस्फेरिक फ्रिक्सन। र यो भेलोसिटी के हो, एकदम यो जुन भेलोसिटीले प्रोजेक्ट गर्यो यो भेलोसिटी के हो, एकदमै हाई भेलोसिटी हो। र यो हाई भेलोसिटीको कारणले के हुन्छ, एटमोस्फेरिक फ्रिक्सनले गर्दाखेरि आगो लागि हुनसक्छ है। सो फर लन्चिङ अ सेटेलाइट अ
रकेट इज यूज द सेटेलाइट आर टेकन टू अ सुइटेबल हाइट बाई यूजिंग रकेट एंड देन गिवन अ सुइटेबल हॉरिजेंटल वेलोसिटी सो एज टू पुट इट इन द सर्कुलर पाथ एराउंड द अर्थ है। इसमें बड़ी कुछ के भाई छेन जस्ट हमें ये ठा न पो कि ठा न पो कि हम इसी हम इसी हम इसी प्रोजेक्ट कर हमी सैटेलाइट लंच कर सकिन्न होरिजेन्टल्ली फाल्नु पर्यो है। होरिजेन्टल्ली फालेर चाहिँ ठ्याक्क स्केप गर्ने बेलामा चाहिँ टेन्जेन्सियल्ली भेलोसिटी भएर निस्किन पर्यो। भेलोसिटी चाहिँ के हुनु पर्यो जिएमएम बाई आर स्क्वायर सित एमबी स्क्वायर बाई आर यो रिलेसन सेटिस्फाई भएर चाहिँ त्यो भेलोसिटी हुनु पर्यो है।